समनपुरको हो हेर्न सक्नुहुन्छ हजुरहरू विकास हो हाम्रो पाँच वर्षमा भएको यही विकास हो पाँच वर्षमा भएको उता भान्छ ठिकामा लिने छ भने कोही आउनुहोस् है समनपुरमा एउटा सानो पोखरी छ यहाँ हेर्न सक्नुहुन्छ तर कम्पाउन्ड आफूले म छ महिना हामी जिम्मेवारी छैन यहाँ हेर्नु डस्टबिनको हालत हेर्नु न यहाँ यही विकास हो पाँच वर्षमा जितेर त परिवर्तन गर्न सकेन त्यसलाई फेरि हामी भोट दिएर के विकास हुनु समनपुर मेन मेन बजारकै बाटो यस्तो रहेछ अनि अरू ठाउँ के खोज्ने क्या हामी के खोज् मानवताले भरिएको तर यही ठाउँको विकास यही हो हेर्न सक्नु न साइड साइडको बाटो सब हेर्न सक्नु कस्तो थियो पुरो मेन रोडको विकास हेर्न सक्नुहुन्छ स्कुलको अगाडि हो यो यही हो विकास पाँच वर्षमा पहिलाको नि मेयर जिते जित्नु भएको छ अहिले यहाँ हेरौँ न मान्छेहरू कसरी गइरहेछ कि यो मान्छेलाई हेरौँ पहिला हामी कसरी जान्छ अब हेरौँ न तपाईँहरू बुढापाका मान्छे कसरी गइरहेछ त्यो गरिबहरूको लागि हक अधिकार छैन हामी राम्रो बाटोमा बाट हिँड्ने उनीहरू तपाईँ गरीबहरूको लागि राम्रो बाटो पनि बनाउन सक्नुहुन्न तपाईँहरू बनाउन सक्नुहुन्छ हुन्न भने किन तपाईँहरू चुनाव लड्नुहुन्छ क्या भनिदिनु न हामी के मागेको तपाईँसँग भनौँ न चुनाव गरेर खालि मात्र मासु बात खुवाएर गएर हुन्छ राम्रो बाटो त मागेको हो त्यति पनि गर्न नसक्ने तपाईँहरू म पनि अगाडि बढ्थेँ अब हेरौँ कस्तो बाटो लड्यो भने त गयो हेर्नु एउटा सानो पोखरी हाम्रोसम्म पुरा बनाइदिएको रहेछ माछा पाल्नको लागि हेर्न सक्नुहुन्छ यहाँको पहि त छ सब जनप्रतिनिधिहरूले त बनाएको छ पाले पनि माछा हामीले राम्रोसँग यहाँ विकास गरिदिनु पऱ्यो हजुर मान्नुपर्छ है किन्नुभन्दा अगाडि एकचोटि सोचौँ के तर यो ठाउँलाई परिवर्तन गर्न यस्तै हुन्छ कसैले देख्दैन केही विकास भनेको जितेर तिन महिना बितिसक्दा पनि यस्तो हालत देख्दा गरिब जनताहरूको धेरै मलाई दुःख लागिरहेछ अरू कुरै छोराम मलाई धेरै दुःख लागेको छ म आफ्नो दुःख दुःख व्यक्त गर्न खोजेको अरू केही होइन यस्तो हुनु भएन अन्याय हुनु भएन विकास हामीले चाहियो बाल्यान जस्तो हर्का साम्पाङ जस्तो हामीले पनि हाम्रो तराई समाज विकास हुनु पर्यो तराई समाज हामी कहिले यसरी कहिले यसरी चुकाएर बसिराख्ने हामी हामीलाई हामीले पनि परिवर्तन चाहियो